सेटिङ बिना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी हुनै नसक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। सुन प्रकरणलाई लिएर रासोपाले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा नमाग्ने रवि लामिछानेको धारणा। सेनाको संख्या घटाउनुपर्छ भनेर आफूहरूले कहीँ कतै पनि नबोलेको रवि लामिछानेको स्पष्टीकरण। सुन प्रकरणमा प्रश्न गर्नै नपाउने हो भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको प्रश्न। सुन तस्करी प्रकरणमा भन्सारका थप एकजना कर्मचारी निलम्बित। एउटा राम्रो कामका आधारमा सबै कमजोरीबाट मुक्ति पाइन्छ भन्दै नेकपा माओवादी केन्द्रलाई एमाले महासचिव शङ्कर पोखरेलको प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रमेश खरेल बारे राष्ट्रिय सभा सदस्य वामदेव गौतमको दाबी, मलाई मार्न रिभल्भर बोकेर हिँडेका थिए, पछि खुट्टा समाउन आए। प्रचण्डलाई मैले साथ नदिएको भए पार्टी फुट्ने थिएन भन्ने ओलीको आरोप छ भन्दै वामदेव गौतमको टिप्पणी। कम्बोडियाका प्रधानमन्त्रीसँग एमाले अध्यक्ष केपी शर्मा ओलीको भेटवार्ता। प्रधानमन्त्री प्रचण्ड इटली प्रस्थान। संघीय व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई। नयाँ पार्टी उर्लँदो खरे हुन् भन्दै नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकको आरोप। काठमाडौँ र ललितपुरका विभिन्न ठाउँमा आज 8 घण्टा बिजुली नआउने, कुन कुन ठाउँमा आज बिजुली आउँदैन यसको विषयमा पुरै जानकारी। 4वटा प्रदेशका थोरै ठाउँमा हल्का वर्षा, आज ठूलो पानी पर्ने सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। भारतले धौलीगङ्गाको बाँध खोल्यो, महाकाली किनारका बासिन्दालाई सतर्कता अपनाउन आग्रह। 100 रुपैयाँ भन्दा बढीको सामानमा भन्सार लाग्ने नीति सच्याउन माग गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई बुझाइयो ध्यानाकर्षण पत्र। लघु वित्तीय संस्थाबाट पीडितले घेरे नेपाल राष्ट्र बैंक। रञ्जन कोइरालाको मुद्दामा सर्वोच्च अदालतको व्याख्या, न्यायाधीशको चित्तमा लाग्दैमा कैद घटाउन मिल्दैन। उपत्यकामा थुप्रिएको फोहोर उठ्न थाल्यो। मनाङमा यारतुङ मेला सुरु। लम्पी स्किनबाट नवलपरासी पूर्वमा मात्र 413 गाई भैँसी मरेको तथ्याङ्क। अनुदानको मल ससुरालीमा लुकाउने सहकारीका अध्यक्ष पक्राउ। डोटीमा शिव शिखर सहकारी विरुद्ध 818 जनाको उजुरी पर्यो। दार्चुलामा सडक भत्कँदा खेतमै कोहिन थाले तरकारी। प्रकाश सपुतले ल्याए नयाँ गीत दमै महाराज। बेलायती सांसदलाई नेपाली फिल्म गोर्खा वारियर हेर्न निम्तो। एनआरएन बेलायतमा आज निर्वाचन, 3 जना बीच प्रतिस्पर्धा। पछिल्लो 6 महिनामा 87,000 जना भारतीयले त्यागे नागरिकता। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको गोप्य दस्तावेज सम्बन्धी सुनवाई अर्को वर्षको मेमा हुने। बीच भलिबल टोलीलाई काभा बीच भलिबल च्याम्पियनशिपमा रजत पदक विजेता नेपाली भलिबल टोली सम्मानित। र फिफा महिला विश्वकप फुटबलमा जापानले जाम्बियालाई 5 गोलले हरायो। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि पनि फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सेटिङ बिना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी सम्भव नभएको रवि लामिछानेको भनाइको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सेटिङ बिना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी हुन नसक्ने बताउनु भएको छ। विराटनगरमा पत्रकारहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले भन्नुभयो, बिना सेटिङ मिलेमतो नभए सम्भव छैन, तर कुन लेभलको कुन ढङ्गको हो भन्ने अनुसन्धान गर्नुपर्ने होला उहाँको भनाइ छ। उहाँले सुन बरामद प्रकरणमा अनुसन्धान जारी भएकाले यसमा थप टिप्पणी गर्न नहुने बताउनु भयो। एमाले गृहमन्त्रीको राजीनामा मागेको सन्दर्भमा उहाँले अनुसन्धान नहुँदै राजीनामा माग्नु उचित नभएको बताउनु भयो। अरूले राजीनामा मागे भन्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीले नमाग्ने बताउँदै उहाँले धैर्य गर्ने बताउनु भयो। वास्तविकता थाहा पाएर गलत हो भन्ने मात्रै आवाज उठाउने उहाँको भनाइ छ। अरूले जे गरे त्यही स्वतन्त्र पार्टीले गर्दैन, उहाँले भन्नु हामी धैर्य गर्छौँ, वास्तविकता थाहा पाएर मात्र सडक र सदनमा कुरा गर्छौँ उहाँको भनाइरहेको छ। यसैबीच विराटनगरमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले सुन तस्करीको जालो निरन्तर चलिरहेको प्रश्न पार्नु भएको छ। त्यो कुन ढङ्गको मिलिमत हो त्यो चाहिँ अनुसन्धानबाट मात्रै खुल्छ उहाँले भन्नुभएको छ। पत्रकार सम्मेलनमा राजीनामा माग्ने सामान्य होइन, सरकारकै निकायले पत्ता लगाएको हो। हामीले राजीनामा माग्ने हो भने दिएपछि मात्रै रोकिने हो उहाँले भन्नुभएको छ। रासोपा आफ्नो लाइनमा रहेको बताउँदै उहाँले कुनै पनि दलको एजेन्डासँग लिनु दिनु नरहेको उहाँले बताउनु भयो। यसैबीच संघीय संरचनाको रेट्रोफिट गर्न आवश्यक रहेको बताउँदै उहाँले कार्यकर्तालाई मिलाउने गरी बनाइएको प्रदेश संरचना पुनर्संरचना हुनुपर्ने रवि लामिछानेको भनाइरहेको छ।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली सेनाको संख्या घटाउनुपर्छ भनेर आफूले कहीँ कतै नबोलेको बताउनु भएको छ। विराटनगर 11 पिचरा स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले सेनाको संख्या घटाउनुपर्छ भनेर संसद र पार्टीका अन्य कार्यक्रममा पार्टीको सांसद तथा नेताले समेत नबोलेको उहाँले बताउनु भयो। उहाँले भन्नुभयो, विधिको शासनद्वारा राष्ट्र सञ्चालन भएमा सुशासन कायम हुनेमा पार्टी स्पष्ट छ, उहाँको भनाइ छ। लामिछानेले प्रदेश संरचना सुधारका लागि दलहरूबीच सहमति रहेको पनि जरुरी रहेको पनि बताउनु भयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सुन प्रकरणमाथि उठेका प्रश्नको जवाब दिनुपर्ने बताउनु भएको छ। सुन प्रकरणलाई स्वागत गरेका एमाले महासचिव पोखरेलले एयरपोर्टको प्रशासन, सुरक्षा निकाय र भन्सार प्रशासन कहाँ कसको संलग्नता छ र कसको संरक्षण छ भन्ने जवाब दिनुपर्नेमा उहाँले जोड दिनु भएको छ। उहाँले नेपालमा चल्ने अधिकांश मोटरसाइकल र स्कुटर भारतीय हुँदै चिनिया मोटरसाइकलमा पनि प्रयोग हुने सामान निरन्तर ल्याउँदै गर्दा पनि शङ्काको घेरामा राखेर अनुसन्धान नगरिएको भन्दै थप प्रश्न पनि गर्नुभएको छ। यसै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट जाँच पास भएको 100 किलो बढीको सुन बरामद प्रकरणमा भन्सारका थप 1 जना कर्मचारी निलम्बित भएका छन्। भन्सार विभागको शुक्रबार बेलुकाको निर्णयबाट एक्सरेमा संलग्न अपरेटर सरोज श्रेष्ठ निलम्बनमा परेको जनाइएको छ। यो प्रकरणमा निलम्बनमा पर्ने श्रेष्ठ तेस्रो कर्मचारी हुन्। यसअघि भन्सार अधिकृत सन्तोष चन्द सहित 2 जना निलम्बनमा परिसकेका छन्। मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाएर ल्याएको सुन बुधबार भन्सार जाँच पास गरेर अपराह्न 2 बजे कटेको सूचना पाएपछि राजस्व अनुसन्धान विभागले गरेको कारबाहीको क्रममा बरामद भएको जनाइएको छ। बरामद भएको सुन मंगलबारको क्याथे प्यासिफिकको उडान मार्फत काठमाडौँ आएको थियो। यो प्रकरणमा एक भारतीय नागरिक सहित केही व्यक्ति पक्राउ परेको जनाइएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले 100 किलो अवैध सुन बरामद भएको प्रकरणमा सत्तारूढ दलले अर्को दललाई आक्षेप लगाउन खोजेको टिप्पणी गर्नुभएको छ। सुन प्रकरणमा सत्तामा रहेका विशेष गरी माओवादी पक्षधरबाट अरूको गालामा बियाँ टाँस्ने धन्दा जारी छ, उहाँले फेसबुकमा लेख्नु भएको छ। महासचिव पोखरेलको प्रश्न छ के कुनै एउटा राम्रो काम गरेका आधारमा सत्ता पक्षधरहरूले सबै प्रकारका कमी कमजोरीबाट मुक्ति पाउनुपर्छ भन्ने सत्ता पक्ष दृष्टिकोण हो, उहाँले अघि लेख्नुभयो। 100 किलो सुन प्रकरणमा पनि राजस्व अनुसन्धान विभागको नेतृत्व नवराज ढुङ्गानाले जस पाएकै छ, उहाँले भन्नुभएको छ। शासकीय जिम्मेवारी र दायित्व अरूले गरेको राम्रो कामको जस लिन होडबाजी गर्ने कर्मचारीको हकमा टकटकिने नभएको उहाँले बताउनु भयो। उहाँले थप प्रश्न गर्नुभयो, एयरपोर्टको प्रशासन, सुरक्षा निकाय र भन्सार प्रशासन कहाँ कसको संलग्नता छ र कसको संरक्षण छ? यो प्रश्न पनि नागरिक चासोको विषय बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। राष्ट्रको प्रतिष्ठामा नै आँच आउने यस्तो विषयमा गम्भीर बनौँ, आशंकित सबैलाई छानबिनको दायरामा ल्याउन विलम्ब नगरौँ, महासचिव पोखरेलको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले नेपाल प्रहरीका पूर्व डीआईजी तथा हाल राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रमेश खरेल आफूलाई मार्न हिँडेको आरोप लगाउनु भएको छ। रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा गौतमले रमेश खरेलले इन्सपेक्टर भएका बेला आफूलाई मार्न भनेर रिभल्भर बोकेर हिँडेको दावी गर्नुभयो। तिनै व्यक्तिले अहिले वामदेवको पालामा सुन तस्करी भएको थियो भन्ने गलत कुरा गरिरहेको उहाँले बताउनु भएको छ। गौतमले भन्नुभयो, मलाई आइजिपी अच्युत खरेल हटाएर ध्रुव प्रधान बनाउन खोजिएको थियो। रमेश खरेलले त्यसबेला गृहमन्त्रीलाई जहाँ भेट्यो त्यही मार्छु भनेर रिभल्भर बोकेर हिँडेको हो। मलाई मार्न हस्तलिखित पर्चा बाँडेका थिए उनले। पछि गल्ती भयो भन्दै खुट्टा समाएर माफी माग्न आएका थिए, तर मैले खुट्टा समाउन दिइन, उहाँको भनाइरहेको छ। गौतमले आफ्नो परिवारको सम्पत्ति छानबिन गर्न चुनौती दिँदै आफ्नो बारेमा चरित्र हत्या गर्नेलाई अदालत जान चुनौती पनि दिनुभएको छ। यसैबीच पूर्व उपप्रधान तथा नेकपा एमालेका पूर्व उपाध्यक्ष राष्ट्रिय सभा सदस्य वामदेव गौतमले केपी ओलीले आफ्नो व्यवस्थापन बारे केही नगरेपछि आफू एमालेमा फर्कन पाएको बताउनु भएको छ। रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा नेकपा एकता राष्ट्रिय एकता अभियान चलाइरहनु भएका नेता गौतमले एमालेले आफू बाहेक अरू कार्यकर्तालाई मात्र समायोजन गर्न खोजेको बताउनु भएको छ। ओलीसँग आफ्नो 43 वर्ष लामो सम्बन्ध रहेको भन्दै गौतमले फेरि पनि ओलीले बोलाएमा आफू जाने बताउनु भयो। नेकपा यसले भने एकता गर्ने भनेर पछि व्यवस्था गरेको उहाँको भनाइरहेको छ। कम्बोडिया सरकारको निमन्त्रणामा निर्वाचन पर्यवेक्षणका लागि औपचारिक भ्रमणमा रहनुभएका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाका प्रधानमन्त्रीसँग भेटवार्ता गर्नुभएको छ। राजधानी नोपेनमा प्रधानमन्त्री हुन सेनसँग भेट भएको ओलीको निजी सचिवालयले जनाएको छ। ओलीसँग विभिन्न देशका 22 जना वरिष्ठ राजनीतिज्ञहरू अहिले निर्वाचन पर्यवेक्षणका लागि कम्बोडियामा छन्। त्यसमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री समेत रहेको जनाइएको छ। एमालेबाट एमाले अध्यक्ष ओलीको नेतृत्वमा एउटा टोली कम्बोडिया पुगेको हो। ओलीसँग कम्बोडिया का विदेश मन्त्रीको पनि भेटवार्ता भएको जनाइएको छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटली जानु भएको छ। साउनको 8 देखि 10 गतेसम्म आयोजना हुने संयुक्त राष्ट्र संघीय खाद्य प्रणाली शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री प्रचण्ड इटली प्रस्थान गर्नु भएको हो। प्रधानमन्त्री प्रचण्डसँग कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसाल, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउत र प्रधानमन्त्री सचिवालय सदस्य तथा छोरी गंगा दाहाल पनि सो भ्रमणमा हुनुहुन्छ। उहाँले इटालीमा हुने सो सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको जनाइएको छ। युनाइटेड नेसन्स फुड समिट +2 स्टोकेटिङ मोमेन्ट नामक शिखर सम्मेलनका लागि नेपाल सरकारका तर्फबाट प्रधानमन्त्री दाहालले औपचारिक रूपमा आफ्नो धारणा राख्ने कार्यक्रम रहेको जनाइएको छ। प्रधानमन्त्री प्रचण्डले यतिकम विकसित मुलुकको अध्यक्षको हैसियतमा सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने कार्यसूची रहेको जनाइएको छ। सोही विद्यालय भोजनको एजेन्डा रहेको छुट्टै सत्रलाई तथा मंगलबार भने खाद्य प्रणाली परिवर्तनको एजेन्डाको सत्रमा पनि प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम रहेको जनाइएको छ। सभामुख देवराज घिमिरेले संघीय व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको बताउनु भएको छ। संघीय संसद सचिवालयले आयोजना गरेको संघीय संसद र प्रदेश सभाको अनुभव आदान प्रदान एवं अन्तर्क्रिया कार्यक्रमको उद्घाटन सत्रलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संघीयताको विषयमा प्रश्नहरू उठ्न थालेको बताउनु भएको छ। उहाँले संघीयता उचित भएन र संघीयताले जनताको आवश्यकता पूर्ति भएन भन्ने टिक्का टिप्पणी हुन थालेको बताउनु भयो। सभामुख घिमिरेले संविधानको व्यवस्थामाथि नै छलफल हुनुपर्ने माग समेत आउन थालेको भन्दै संघ र प्रदेश सभाहरूले जनआकांक्षा अनुरूपको ऐन कानुन बनाउनु पर्ने बताउनु भयो। घिमिरेले जनताको अपेक्षा पूरा गर्ने गरी कानुन बनाउनु पर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले नवोदित दलहरूलाई उर्लाउँदो खहरेको संज्ञा दिनुभएको छ। 41औं बीपी स्मृति दिवसको अवसरमा रामेछापको भङ्गेरीमा आयोजित वृक्षारोपण कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख सचेतक लेखकले नयाँ पार्टीहरू उर्लाउँदो खहरे भएको बताउनु भएको हो। कांग्रेस मक्सिरमा पनि उत्तिकै बग्ने नदी समान हो, अरू खहरे हुन्, मक्सिरमा हुँदैनन्। लेखकले भन्नुभयो नयाँ पार्टी उदाउँदैमा कुनै पनि कांग्रेसीले आत्तिनु पर्दैन उहाँको भनाइरहेको छ। प्रमुख सचेतक लेखकले बीपीको विचार कालजयी रहेको पनि बताउनु भएको छ। काठमाडौँ र ललितपुरका विभिन्न ठाउँमा आज 8 घण्टा बिजुली नआउने भएको छ। नेपाल विद्युत प्राधिकरणको टेकु सब स्टेसनबाट आपूर्ति हुँदै आएको बिजुली 8 घण्टासम्म बन्द हुने जनाइएको छ। प्राधिकरणले सूचना निकालेर विद्युत आपूर्ति बन्द हुने जानकारी दिएको हो। लप्सेफेदी तथा चाङ्गुनारायण सब स्टेसन निर्माण आयोजनाको टेकु सब स्टेसन स्तरोन्नति गरी टेकु शिवचाटार 66 केभी लाइन 132 केभीमा चार्ज गर्ने काम भइरहेको जनाइएको छ। बागमती फिडर अन्तर्गत सानेपा राम मन्दिर, मुङ्सीगाल एडभान्स कलेज, अमरावती सानेपा मोड रेडिएन्ट स्कुल क्षेत्रमा बिजुली आपूर्ति बन्द हुनेछ। त्यस्तै ललितपुरको पुलचोक फिडर अन्तर्गत बल्कु हेल्थ पोस्ट, झम्सीखेल, पुलचोक प्रधान सेनापति निवास, ठाडो ढुङ्गा क्षेत्रमा बिजुली कटौती भएको छ। समती फिडर अन्तर्गत ज्ञान तीर्थ मार्ग, कालीमाटी सालिकचोक, छाउनी, दल्लु, विजेश्वरी, स्वयम्भू, चनमती, किमडोल र बारुदखाना क्षेत्रमा बिजुली आपूर्ति बन्द भएको जनाइएको छ। कीर्तिपुर फिडर अन्तर्गत बल्कु, खचिबजार, त्रिभुवन विश्वविद्यालय, चोभार, तौदह र ट्याङ्ला फाँटको केही भागमा, त्रिपुरेश्वर फिडर अन्तर्गत टेकुदेखि पचली भैरव उद्योग वाणिज्य संघ हुँदै सुकुम्बासी बस्ती, वर्ल्ड ट्रेड सेन्टर र थापाथली स्विचिङ अन्तर्गत टेकु, त्रिपुरेश्वरको चोक, आशा अस्पताल र वर्ल्ड ट्रेड सेन्टर, रङ्गशाला नर्विक अस्पताल, प्रसूति गृह हुँदै भवर महलसम्म, सानेपा कुपण्डोल, हिमालय होटल, स्थानीय विकास मन्त्रालय र पुलचोकसम्म बिजुली आपूर्ति बन्द हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। त्यस्तै ललितपुरको भैँसेपाटीमा फिडर अन्तर्गत महतो मार्ग, भैँसेपाटी चोक, एकल डाँडा र काठमाडौँ क्षेत्रपाटी फिडर अन्तर्गत टेकुदेखि बेसुमती खोला, कुपण्डोल, हिमालयन होटल, स्थानीय विकास मन्त्रालय र पुलचोकसम्म बिजुली आपूर्ति बन्द हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यस्तै ललितपुरको भैँसेपाटी फिडर अन्तर्गत महतो मार्ग, भैँसेपाटी आवास, भैँसेपाटी चोक, एकल डाँडा र काठमाडौँको क्षेत्रपाटी फिडर अन्तर्गत टेकुदेखि विष्णुमती खोला किनार हुँदै पुष्पलाल पार्क, ढलकु चोकदेखि क्षेत्रपाटीसम्म बिजुली आपूर्ति बन्द हुने प्राधिकरणले जनाएको छ। प्राधिकरणले वैकल्पिक व्यवस्थाबाट विद्युत आपूर्ति कम प्रभावित हुने गरी सबै फिडरमा नियमित विद्युत आपूर्ति गर्ने र प्रचार गर्ने र निर्धारित समयअनुसार सबै काम सम्पन्न भएमा बिजुली आपूर्ति हुने पनि जानकारी दिएको छ। देशका 4वटा प्रदेशका थोरै ठाउँमा हल्का वर्षा भएको जनाइएको छ। गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै ठाउँमा हल्का वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशभरको मौसम बदली छ। मनसुनी वायुको आंशिक प्रभाव छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतिर छ। दिउँसो पनि देशभरको मौसम आंशिकदेखि सामान्य बदली रहने महाशाखाका मौसमविद रोजन लामिछानेले बताउनु भएको छ। उहाँका अनुसार ठूलो पानी पर्ने सम्भावना नरहेको उल्लेख छ। दिउँसो बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँ तथा बाँकी थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। त्यसैगरी राति लुम्बिनी प्रदेशको तराई क्षेत्रका थोरै ठाउँमा हावाहुरीको पनि सम्भावना रहेको जनाइएको छ।
भारतले उत्तराखण्ड प्रदेश पिथौरागढ जिल्लाको छर किल्लामा रहेको धौलीगङ्गा जलविद्युत परियोजनाको बाँधको ढोका फेरि खोलेको छ। भारतले बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म बाँधका ढोका खोल्ने जानकारी दिएको थियो। भारतीय प्रशासनले सिल्ट सरसफाई गर्ने भन्दै नेपाली प्रशासनलाई जानकारी दिएको हो। जिल्ला प्रशासन कार्यालय दार्चुलाले महाकाली नदीमा पानीको बहाव बढ्ने भन्दै नदी किनारका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ। म्यास गाउँपालिका 5, धौलाकोटदेखि लेकम गाउँपालिका 3, लालीस्तम्भका नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाएर सुरक्षित ठाउँमा बस्न प्रशासनले आग्रह गरेको छ। भारतले यसअघि गएको असारको 26 गते बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म बाँधका ढोका खोलेको थियो। भारतले वर्षाको समयमा बेला बेलामा बाँधको ढोका खोल्दै आएको छ। असार 26 गते खोलिएको बाँधले दार्चुलाको पारिपट्टि भारतीय क्षेत्र धारचुलामा एक घर बाढीले बगाएको थियो। त्यस्तै 2070 सालमा भारतले कुनै जानकारी नदिई बाँधका ढोका खोल्दा नेपालतिर ठूलो क्षति भएको थियो। भारतीय बजारमा खरिद गरेको 100 रुपैयाँभन्दा बढीको सामानमा भन्सार लाग्ने नीति सच्याउन माग गर्दै पूर्व मन्त्री सहितको टोलीले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई ज्ञापन पत्र बुझाएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कणेल सहितको टोलीले सरकारले साउनको 1 गतेदेखि लागू गरेको उक्त नीति सच्याउन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई आग्रह गरेको हो। साउन 1 गतेदेखि भारतीय बजारमा दैनिक उपभोग्य सामग्री र लत्ता कपडा खरिद गर्ने नेपालीले 100 रुपैयाँभन्दा बढीको सामानमा भन्सार तिर्नुपर्ने नियम सरकारले लगाएको छ। यस्तो भन्सार नीति देशका अन्तर्राष्ट्रिय सीमा तथा एयरपोर्टमा लागू नगरिएको तर भारतीय सीमा जोडिएका मधेस क्षेत्रमा मात्र लागू गरिएको भन्दै ज्ञापन पत्रमा यसले सीमावर्ती क्षेत्रका जनताको जीवनयापनमा कठिनाई भएको उल्लेख गरिएको जनाइएको छ। अर्थमन्त्री डाक्टर महतले सरकार सदैव जनताको सहज जीवनयापन र जनहितको पक्षमा रहेकाले अव्यावहारिक भएमा नीति पुनरावलोकन हुने प्रतिबद्धता जनाएको नेता कणेलले बताउनुभयो। लघुवित्तीय संस्थाबाट पीडित बनेकाहरूले राष्ट्र बैंक घेराउ गरेका छन्। लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति नेपालले विभिन्न माग राखेर राष्ट्र बैंक घेराउ गरेको हो। करिब 800-900 जना प्रदर्शनकारीहरूले माइतीघरदेखि बालुवाटारसम्म विरोध र्याली निकालेका थिए। उनीहरूले राष्ट्र बैंक परिसर छेउ भाटभाटेनी चोक अगाडि प्रदर्शन गरेका हुन्। लघुवित्त पीडितहरूले ती संस्थाहरूबाट आफूहरू ठगिएको भन्दै केही दिनदेखि राजधानीमा प्रदर्शन गर्दै आइरहेका छन्। विभिन्न खालका आन्दोलनका कार्यक्रमहरू गरिरहेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सर्वोच्च अदालतले न्यायाधीशलाई लाग्दैमा जन्मकैद ठहर भएको व्यक्तिको सजाय घटाउन नसकिने व्याख्या गरेको छ। चित्तमा लागेको भरमा कैद मिनाहा गर्दै जाने हो भने कानुनले न्यायाधीशलाई दिएको सो विवेकीय अधिकारको दुरुपयोग हुने व्याख्या सर्वोच्चले गरेको हो। पत्नी हत्याको अभियोग लागेका सशस्त्र प्रहरी बलका तत्कालीन डीआईजी रञ्जन कुमार कोइरालाको जन्मकैद घटाउने फैसलाको पुनरावलोकन गर्दै 3 सदस्यीय इजलासले न्यायाधीशलाई चित्तमा लागेको कुरा आधार र कारणबाट पुष्टि हुनुपर्ने व्याख्या गरेको छ। 2079 जेठको 12 मा कोइरालाको कैद मिनाहा हुने भनी संयुक्त इजलासले गरेको फैसला उल्टिने भनी पूर्ण इजलासले गरेको फैसला सार्वजनिक भएको छ। सर्वोच्च अदालतले 2069 सालको नजिर उद्धृत गर्दै कोइरालाको कैद मिनाहाको राय उचित नभएको व्याख्या गरेको थियो। त्यो नजिरमा न्यायाधीशलाई चित्तमा लाग्ने भन्ने कुरा मनोगत हुन नसक्ने भनी व्याख्या भएको थियो। सर्वोच्च अदालतको पूर्ण इजलासले कोइरालालाई जन्म कैद नै हुने भनी जिल्ला र तत्कालीन पुनरावेदन अदालतले गरेको फैसला नै सदर गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीले त्यसलाई 8 वर्ष 6 महिना कायम गर्ने भनी लेखेको राय उल्ट्याएको हो। फैसलाको पूर्ण पाठमा भनिएको छ, कानुन बमोजिम सजाय गर्दा चर्को पर्ने भनी प्रतिवादी रञ्जन प्रसाद कोइरालालाई 8 वर्ष 6 महिना कैद सजाय हुने ठहर्याएको यस अदालतको संयुक्त इजलासको असार 15 2077 को फैसलाको सो सजायको हदसम्म केही उल्टी भई जन्मकैद 20 वर्ष कैद सजाय हुने ठहर छ भनेर भनिएको छ। रञ्जन कोइराला 2068 माघ 8 देखि 2077 साउन 7 सम्म थुनामा बसेका थिए। सर्वोच्च अदालतले कैद घटाएपछि रिहा भएका उनी फेरि त्यो फैसला उल्टी भएपछि 2079 जेठ 13 मा पक्राउ परेका थिए। काठमाडौँ महानगरपालिकाले उपत्यकामा थुप्रिएको फोहोर व्यवस्थापन गर्न थालेको छ। नुवाकोटको सिस्टोलका बासिन्दाले केही दिन अघि फोहोरका कारण दुर्गन्ध फैलिएको भन्दै फोहोर फाल्न अवरोध गर्दै आएका थिए। यसअघि मञ्चरी डाँडाको ल्यान्डफिल साइटमा फालिएको फोहोर माटोले छोप्नुपर्ने र दुर्गन्ध फैलन रोक्नुपर्ने मौखिक सहमति भए पनि सहमति कार्यान्वयन नभएको भन्दै स्थानीयहरूले अवरोध गरेका थिए। केही दिन अघि फोहोर विसर्जन गर्न स्थानीयले अवरोध गरे पनि हिजोदेखि निर्बाध रूपमा फोहोर व्यवस्थापनको काम भइरहेको महानगरका वातावरण विभाग प्रमुख रविन मान श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार महानगरले बञ्चरी डाँडाको ल्यान्डफिल साइटमा फोहोर पुर्याउन थालेको छ। शुक्रबारदेखि फोहोर बोकेका महानगरका गाडी ल्यान्डफिल साइट पुग्न थालेपछि काठमाडौँ उपत्यकाको सडकमा थुप्रिएका फोहोर 1-2 दिनभित्रै उठाइसक्ने उहाँले बताउनुभयो। फोहोर बोकेका गाडीलाई ल्यान्डफिल साइटसम्म पुर्याउन प्रहरीले सहयोग गरिरहेकाले पनि व्यवस्थापनमा सहज भएको प्रमुख श्रेष्ठको भनाइरहेको छ।
मनाङमा यार्तुङ घोडी जात्रा पर्व सुरु भएको छ। यस पर्व विशेष गरी खेतीपातीको उत्पादन राम्रो होस् भनेर कामना गरी मनाइने गरेको स्थानीय पेम्बा छिरिङ लामाले बताउनु भएको छ। लामाहरूले विशेष गरी लामाले नाचेर पर्व मनाउने गरिन्छ। उहाँले भन्नुभयो यार्तुङ छोड्नु हुँदैन भनेर लाग्नुपर्ने अवस्था छ। सबै बसाई सर्ने गरिकाले पूजा गर्न छोडिसकिएको छ। सबै बसाई सराईले माथिल्लो मनाङमा मात्र मनाउने गरिएको उहाँले बताउनु भएको छ। यो पर्व 5 दिन मनाउने प्रचलन छ। घोडी जात्रा सबैले खेती रोपिसकेपछि मनाउने गरिएको पर्यटन व्यवसायी विनोद गुरुङले बताउनु भयो। घोडालाई भगवानको रूपमा नै पूजिन्छ। गाउँका सबैले घोडा पालिन्थ्यो। खेतीपाती लगाउने सिजन सकिएपछि फुर्सदको बेला घोडालाई संयुक्त रूपमा पूजिने पर्व हो। उहाँले भन्नुभयो घोडा मनाङको विशेष महत्त्वको साधनको रूपमा लिइन्छ। यस पर्वले घोडालाई संरक्षण गर्न आवश्यक छ उहाँको भनाइ छ। बौद्धको भाषामा वर्षायाममा रोग व्याधिबाट संरक्षण गरिनु नै यसको मुख्य महत्त्व मानिने पर्यटन व्यवसायी गुरुङले बताउनुभयो। यस पर्व मनाउने प्रचलनले यहाँ आउने पर्यटकलाई समेत आकर्षित गरेको छ। उहाँका अनुसार यस पर्वको माध्यमबाट मनाङको परम्परागत धार्मिक आस्थालाई समेत संरक्षण गरेको जनाइएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा लम्पी स्किनका कारण 6024 पशु चौपाया संक्रमित भएका छन्। जिल्लामा यस रोगबाट अहिलेसम्म 413 गाई भैँसीको मृत्यु भएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। केन्द्रका प्रमुख पशु चिकित्सक डाक्टर ऋषभ गुरागाईले जिल्लाका गाई भैँसीमा लम्पी स्किन महामारीका रूपमा फैलिएको बताउनुभयो। जिल्लामा लम्पी स्किन नियन्त्रणका लागि खोप तथा औषधिको व्यवस्था गरिएको भए पनि नियन्त्रण बाहिर गएको छ। उहाँले भन्नुभयो लम्पी स्किन बारे सचेतना जगाउँदै सावधानी अपनाउनु नै अहिलेका लागि लम्पी स्किनको जोखिमबाट जोगिन सकिन्छ उहाँको भनाइ रहेको छ। उहाँले जिल्लाको कावासोती नगरपालिकामा लम्पी स्किनको संक्रमण दर उच्च रहेको पनि बताउनु भएको छ। कावासोतीमा अहिलेसम्म सबैभन्दा बढी 151 पशु चौपाया मरेको बताउँदै गुरागाईले 2013 पशु लम्पी स्किनबाट संक्रमित रहेको जानकारी दिनुभएको छ। त्यस्तै गरी मध्यबिन्दु नगरपालिकामा लम्पी स्किनबाट 97 पशुको मृत्यु भएको तथा अहिलेसम्म 1180 गाई भैँसी संक्रमित भएको उहाँले बताउनु भएको छ। देवचोली नगरपालिकामा लम्पी स्किनबाट अहिलेसम्म 64 गाई भैँसीको मृत्यु हुँदा 581 संक्रमित भइसकेको जनाइएको छ। दर्शक महानुभाव, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जिल्लाका 8वटै स्थानीय तहमा लम्पी स्किन रोग विरुद्धको खोप वितरण गरेको छ र जिल्लाभरि फैलिएको जनाएको छ। लम्पी स्किन रोग नियन्त्रण गर्न, न्यूनीकरण गर्न एवं रोकथामका लागि 6000 भ्याक्सिन खरिद गरेर स्थानीय तहमा पठाइएको कार्यालय प्रमुख पशु चिकित्सक डाक्टर गुरागाईले जानकारी दिनुभएको छ। अनुदानको मल ससुरालीमा लुकाउने सहकारीका अध्यक्ष पक्राउ परेका छन्। एक साता अघि कपिलवस्तुको शुद्धोधन गाउँपालिका वडा नम्बर 3 स्थित ओम सहकारी संस्थाका अध्यक्ष भागीरथी यादवले कृषि सामग्री कम्पनी लिमिटेडबाट 29.5 क्विन्टल डिएपी र 14 क्विन्टल युरिया खरिद गरेर लगे। किनेको मल उनले सोही गाउँपालिका वडा नम्बर 6 स्थित आफ्नै ससुरा बनारसी यादवको घरमा पुर्याएका थिए। ससुरालीको घरमा लगेको मल उनले बढी पैसा लिएर केही बोरा डिलर र अन्य मानिसहरूलाई बिक्री गरे। कृषकहरूले यो कुरा थाहा पाएपछि हल्ला चल्यो। सामाजिक सञ्जालमा समेत यो कुरा बाहिर आयो। अध्यक्ष यादवको उक्त क्रियाकलाप सार्वजनिक भएपछि प्रहरीले छापा मारेर 54 बोरा रासायनिक मल बरामद गर्यो। प्रहरीले छापा मार्नु अघि उनले 32 बोरा मल बेचिसकेका थिए। प्रहरीले सहकारीका अध्यक्ष भागीरथीलाई बिक्री गर्न बाँकी मलसहित पक्राउ गरेर अपचलनको मुद्दा अगाडि बढाएको छ। प्रहरी उपरीक्षक प्रेम बहादुर बस्नेतका अनुसार भागीरथी अहिले जिल्ला प्रहरी कार्यालय थुनामा रहेका छन् भने बरामद मल वडा प्रहरी कार्यालय तौली हावामा राखिएको जनाइएको छ। शिवशिखर सहकारी संस्थाले आफूहरूलाई ठगेको भन्दै जिल्ला प्रहरी कार्यालय डोटीमा 818 जनाले उजुरी दिएका छन्। नेपालको पिपल्लामा शाखा कार्यालय रहेको सहकारीमा उजुरी दिएकाहरूले 6,62,62,990 रुपियाँ ठगिएको दावी गरेका हुन्। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार अधिकारी र प्रहरी नायब उपरीक्षक युवराज भण्डारीका अनुसार उजुरी आउने क्रम निरन्तर रहेको छ। अहिले उजुरीले लिने काम मात्रै भएको र थप प्रक्रियाका लागि पछि केन्द्रबाट हुने आदेश अनुसार हुने उहाँको भनाइरहेको छ। उहाँले प्रहरी कार्यालयको अपराध अनुसन्धान शाखाका सहायक प्रहरी निरीक्षक धीरेन्द्र धामीका अनुसार अहिलेसम्म आएका उजुरीमा सबैभन्दा धेरै 12,45,000 ठगिएको उजुरी छ। भक्तपुरको कौशलटारमा मुख्य कार्यालय रहेको शिवशिखर बहुद्देश्य सहकारी संस्थाका देशभर 35 जिल्लामा शाखा छन्। शिवशिखर सहकारीबाट कोही ठगिएको भई जारी दिन गएको जेठ 6 गते नै सार्वजनिक सूचना गरिएको थियो। सूचनामा हदम्याद तोकिएको छैन। बचतकर्ताको करोडौं रकम हिरामिनाको आरोप लागेपछि फरार रहेका शिवशिखर बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मा पक्राउ परिसकेको जनाइएको छ।
दार्चुलाको ब्यास र सदरमुकाम खलङ्गासम्म जोड्ने एकमात्र सडक खलङ्गा तिङ्कर सडक बन्द हुँदा किसानले उत्पादन गरेको तरकारी खेतमै कुहिन थालेको छ। असारको दोस्रो सातादेखि वर्षातका कारण अवरुद्ध हुँदै आएको यो सडक विभिन्न ठाउँमा पहिरो खस्दा सडक बन्द भएको हो। सडक बन्द भएपछि ब्यासमा उत्पादन आलु ढुवानी गर्न नसकिँदा खेतबारीमै कुहिन थालेको कृषक थपलियाले बताउनु भएको छ। किसानले उत्पादन गरेको तरकारी खेतमै कुहिन थालेको छ। असारको दोस्रो सातादेखि वर्षाका कारण अवरुद्ध यो सडक खण्डका विभिन्न ठाउँमा पहिरो खस्दा सडक बन्द भएको हो। सडक बन्द भएपछि ब्यासमा उत्पादित आलु ढुवानी गर्न नसक्दा खेतबारीमै कुहिन थालेको कृषक हरिश तामेले बताउनुभयो। ब्यास गाउँपालिकाको कृषि विकास शाखाको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको कृषि उत्पादन खेतीबारीमा कुहिन थालेपछि किसानहरू चिन्तित भएका छन्। सरकारले उत्पादनमा मात्रै लगानी गरेर नहुने भन्दै उहाँले उत्पादित कृषि उपजको ढुवानीमा समेत सहयोग गर्नुपर्ने ब्यासका कृषि मन्त्रीको भनाइरहेको छ। जनभावना साना किसान कृषि सहकारी संस्था लिमिटेडले आफूले उत्पादन गरेको आलु खेतबारीमै कुहिन थालेको गाउँपालिकाले कृषि शाखाका प्रमुख विश्वेश्वर प्रसाद बडुले जानकारी दिनुभएको छ। मनकै कुरा गर्छु, मनैबाट सुन्नु, मन आफ्नो मन कस्तो लौ आफैले गुन्नु। मन त हुन्छ चञ्चल, मन त हुन्छ चुलबुल, मनलाई फकाउनु पर्छ बालक फकाए झैँ, नत्र गर्छ सलबल। हल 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 मन हल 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 हल। गायक प्रकाश सपुतको नयाँ गीत दमाई महाराजका शब्द हुने यी। आफ्ना गीतमा समाजका विकृति विसङ्गति र विभेद विरुद्धको सन्देश प्रवाह गर्ने प्रकाशले यो गीतमा जातीय विभेदको कथा प्रस्तुत गरेका छन्। प्रकाशकै शब्द तथा लय रहेको गीतमा उनलाई गायनमा शान्तिश्री परियारले साथ दिएकी छिन्। यसअघिका उनका चर्चित गीत बोलो माया र गलबन्दीको अन्तिम भाग भनिएको गीत दमाई महाराजको भिडियोमा गाउँमा लगाइएको महायज्ञ मार्फत जातीय विभेद विरुद्धको सन्देश दिइएको छ। प्रकाश सपुतकै कथा निर्माण र निर्देशन रहेको गीतको भिडियोमा प्रकाश, अञ्जली अधिकारी, गीत ढुङ्गाना, गरिमा शर्मा, प्रभात ठकुरी, सुनिल विक, पुष्पा अवस्थी, विराज थापा, लोकनाथ वाग्ली, विशाल घिमिरे लगायतको अभिनय छ। बाल कलाकारको रूपमा विप्लव विक र प्रभार सपुतले अभिनय गरेका छन्। भिडियोलाई मानकृष्ण महर्जन र दिनेश पराजुलले खिचेका हुन् भने प्रवीण भट्टले सम्पादन गरेका हुन्। गीतको एरेन्जर सुदीप सागर रहेको जनाइएको छ। प्रकाशले यस वर्षलाई जातीय विभेद विरुद्धका गीत सृजना गर्ने वर्षको रूपमा काम गर्ने घोषणा गरेका छन्। दर्शक महानुभाव, यहाँहरूले प्रकाश सपुतको गलबन्दी, बोलो माया दुई पछिको जुन दमाई महाराज जुन गीत आएको छ यो हेर्नुभयो, हेरिसकेको भए तपाईँलाई कस्तो लाग्यो यो उनको सृजना, उनको नयाँ गीत? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली फिल्म गोर्खा वारियर हेर्नका लागि बेलायती सांसद डेमियन कोलिन्सलाई निम्तो गरिएको छ। बेलायती संसद भवन पुगेर फिल्म निर्माता एवं निर्देशक मिलन चाम्सले निम्तो पत्र पठाएका हुन्। नेपाली क्यालेन्डर अनुसार आगामी भदौको 24 गते लन्डनको प्रतिष्ठित लिसेस्ट स्क्वायरमा दोस्रो विश्वयुद्धको कथावस्तुमा आधारित उक्त फिल्मको रेड कार्पेट प्रिमियर हुँदैछ। सांसद कोलिन्सलाई निम्तो बुझाउन अभिनेता रितेश चाम्स र निर्माता सुमन राई पनि संसद भवन पुगेको बुझिएको छ। सांसद कोलिन्स मार्फत बेलायती प्रधानमन्त्री ऋषि सुनकलाई पनि विशेष निम्तो कार्ड पठाइएको निर्देशक चाम्सले बताएका छन्। भेटमा कोलिन्सलाई फिल्मबारे जानकारी गराउँदै ट्रेलर समेत देखाइएको थियो। हाम्रो टिमले बेलायतको संसद भवनमा पुगेर कोलिन्स ज्यूलाई निमन्त्रणा गरेपछि उहाँले गोर्खा वारियरको प्रिमियरमा आउने वचन दिनुभएको छ, चाम्सले भन्नुभयो। चाम्सका अनुसार प्रिमियरमा हलिउड सेलिब्रिटी र वितरकसँगै बेलायती राजपरिवारका सदस्य, सांसद, स्थानीय निकायका प्रमुख, बेलायती सैनिकका जनरल, ब्रिटिस गोर्खा सैनिकका अधिकृत सहभागी हुने भएका छन्। फिल्ममा रितेश चाम्स, विजय लामा, रेबिका गुरुङ, रियर राई, शिशिर वाङदिल, कविता आली, पेरुप घली, सारा राई लगायतका कलाकारको समेत अभिनय छ। फिल्मलाई लन्डन सिने आई प्रोडक्सनको प्रस्तुति र चाम्स इन्टरटेनमेन्टको सहकार्यमा निर्माण गरिएको जनाइएको छ। गैर आवासीय नेपाली संघ एनआरएन युके को आगामी कार्यकालका लागि निर्वाचन हुँदैछ। 4183 मतदाता रहेको निर्वाचनमा अनलाइन मार्फत हुने गैर आवासीय नेपाली संघ युके को निर्वाचन समितिका संयोजक चिरञ्जीवी ढक्कालले बताउनुभयो। निर्वाचन समिति अनुसार मतदान बिहान 6 बजेदेखि राति 12 बजेसम्म अनलाइन मतदान गरी जारी रहनेछ। भोटिङ व्यवस्थापनको जिम्मा अस्ट्रेलियाको भेरी भेन्डरले लिएको छ। गैर आवासीय नेपाली संघले यसै वर्षदेखि फेस भेरिफिकेसन मार्फत अनलाइन निर्वाचनको सुरुवात गरेको छ। संघको अध्यक्ष पदका लागि दिनेश घिमिरे, हितकाजी गुरुङ र नारायण कणेल चुनावी मैदानमा उत्रिएका छन्। घिमिरेलाई संघका कार्यकारी अध्यक्ष डाक्टर बद्री केसी पक्षको समर्थन रहेको छ भने अर्का अध्यक्ष कुल आचार्यले गुरुङलाई समर्थन गरेका छन्। कणेलले आफूलाई स्वतन्त्र उम्मेदवारको रूपमा उभ्याएका छन्। संघको 4 आईसीसी केन्द्रीय सदस्यका लागि 6 जना बीच प्रतिस्पर्धा हुँदैछ। आईसीसी सदस्यमा सुनिल बाबु खड्का, मोहन कार्की, विष्णु चालिसे, चन्द्रबहादुर गुरुङ, दिलराज गुरुङ र डाक्टर सुनिल शाहको उम्मेदवारी कायम छ। त्यस्तै संघको 2 उपाध्यक्ष पदका लागि ज्ञानेन्द्र आली, रविन्द्र कणेल, सुरेश परियार, ओमन गौचन र कर्मा शेर्पा बीच निर्वाचन हुने जनाइएको छ। त्यस्तै स्कटल्यान्डको उपाध्यक्षमा मनिष करेल र रामप्रसाद बगाले बीच निर्वाचन हुने जनाइएको छ। महासचिवमा गोविन्द खरेल र बालकृष्ण भुसाल बीच निर्वाचन हुने जनाइएको छ।
पछिल्लो 6 महिनामा 87,000 जना भारतीयले आफ्नो देशको नागरिकता त्यागेका छन्। यो वर्षको जुन महिनासम्म 87,000 जना भन्दा बढी भारतीयले देशको नागरिकता त्यागेको परराष्ट्र मन्त्री एस जयशंकरले जानकारी दिए। अघिल्लो वर्ष अर्थात् सन् 2022 मा 2,25,000 जनाले भारतीय नागरिकता त्यागेर विदेशी नागरिकता लिएका थिए। विदेश मन्त्री एस जयशंकरले भारतीयहरूले अन्तर्राष्ट्रिय बजारमा रोजगारी खोजिरहेको र धेरैले व्यक्तिगत सुविधाका लागि विदेशी नागरिकता लिएको बताएका छन्। उनले यति ठूलो संख्यामा देश बाहिर बसेका भारतीयहरू आफ्नो देशकै सम्पत्ति भएको पनि दाबी गरेका छन्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि लागेको गोप्य दस्तावेजको दुरुपयोग अभियोग बारेको मुद्दामा अर्को वर्ष मात्रै सुनवाई सुरु हुने भएको छ। यो मुद्दाको सुनवाई सन् 2024 को मे महिनामा हुने जनाइएको छ। अमेरिकी जिल्ला अदालतका न्यायाधीश आइलिन क्याननले अर्को वर्ष मे 20 तारिकदेखि पूर्व राष्ट्रपति ट्रम्पको सुनवाई सुरु गर्न आदेश दिएको बीबीसीले जनाएको छ। अभियोजकहरूले डिसेम्बरमा मुद्दाको सुनवाई सुरु गर्न माग गरेका थिए, तर ट्रम्पका प्रतिरक्षा वकिलहरूले अमेरिकामा अर्को वर्ष नोभेम्बरमा हुने राष्ट्रपतीय चुनावपछि मात्र यो मुद्दा अगाडि बढाउन अनुरोध गरेका थिए। 77 वर्षीय ट्रम्प आउँदो वर्ष हुने चुनावमा रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपति पदको दावेदार रहेका छन्, तर गोप्य दस्तावेजको दुरुपयोग अभियोग बारे उनको मुद्दाको सुनवाई चुनावी अभियानको शिखरमा हुने गरी तय भएको जनाइएको छ। काभा बीच भलिबल च्याम्पियनसिपमा रजत पदक विजेता नेपाली भलिबल टोली सम्मानित भएको छ। नेपाल भलिबल संघले शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै बंगलादेशमा सम्पन्न च्याम्पियनसिपमा पदक विजेता महिला र पुरुष टोलीलाई सम्मान गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष शिव कोइराला र संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले पदक विजेता महिला टोलीका कोपिला उप्रेती र कमला पुन तथा पुरुष टोलीका दिलबहादुर सुनार र मानबहादुर श्रेष्ठलाई नगदसहित सम्मान गरेको हो। उनीहरूलाई नगद 25,000 र सम्मानपत्रद्वारा सम्मान गरिएको हो। सो अवसरमा टोलीका प्रशिक्षक भरत शाह र व्यवस्थापक जुनुपुन मगरलाई पनि नगद 25,000 रुपैयाँ सहित सम्मान गरिएको थियो। सन् 2022 को डिसेम्बर 28 देखि 30 तारिकसम्म बंगलादेशको कक्स बजारमा सम्पन्न प्रतियोगितामा नेपालका पुरुष र महिला दुवै टोलीले रजत पदक जितेका थिए। च्याम्पियनसिपमा महिला 5 र पुरुषमा 8 टोलीले प्रतिस्पर्धा गरेका थिए। संघका महासचिव रोशन बहादुर श्रेष्ठले विभिन्न प्राविधिक कारणले पदक विजेता खेलाडीलाई पुरस्कार दिन ढिलाइ भएको भन्दै उल्लेख गर्दै आगामी दिनमा समयमा नै खेलाडी प्रोत्साहनका कार्यक्रम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। फिफा महिला विश्वकप फुटबलमा जापानले जाम्बियालाई हराएको छ। न्युजिल्यान्डको हामिल्टनमा भएको खेलमा जापानले जाम्बियालाई 5-0ले हराएको हो। उसका लागि हिनाता मियाजावाले 2 गोल गरिन्। जाम्बियाकी मुसुन्डाली रातो कार्ड पाइन्। मिना तानाका, जुन इन्डो र रेको उयेकीले 1-1 गोल गरेपछि समूह सी मा रहेको जापानले 3 अङ्क जोडेको छ। कोस्टारिका र स्पेन पनि यसै समूहमा रहेको जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।